माननीय चन्द्र भण्डारीको भयो स्वास्थ्य धेरै धेरै क्रिटिकल त भन्न मिल्दैन र बाहिरको चाहिँ भागमा 25-30% चाहिँ बर्न भएको चलेको भन्ने डक्टरहरूले बताउनु भएको छ। खास गरी त्यो फ्लेम चाहिँ एकचोटि मुखबाट भित्र श्वास नलीमा गएको हुनाले चाहिँ त्यसको असर चाहिँ अझै 3-4 दिन 5 दिन पछाडि सबै कुरा पछाडि अझै थाहा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई थप उपचारका लागि इन्डिया नै जाँदाखेरि बेटर हुन्छ भन्ने डक्टरहरूको पनि राय सल्लाह भयो। त्यही अनुसारको आवश्यक व्यवस्था हुँदैछ। अब केही चिजमा मुम्बईमा चाहिँ त्यहाँको सेन्ट्रल बर्न हस्पिटलमा उपचारका लागि लाने कुरा भइरहेको छ। त्यही सन्दर्भमा हामीले भेटेर डक्टरहरूसँग सबै कुरा जानकारी पनि लियौँ। माननीय चन्द्र भण्डारीले आफैले पनि अहिले उहाँहरूको अब उहाँहरूसँग पनि केही कुराकानी भयो। उहाँले पनि यही उपचार गर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गर्दै हुनुहुन्थ्यो। यद्यपि डक्टरहरूले चाहिँ इन्डिया नै जाँदा बेटर हुन्छ अहिले भने उनीहरूले चाहिँ त्यही अनुसारको व्यवस्था भइरहेको छ। तर मलाई लाग्छ स्वास्थ्यमा सुधार हुन्छ, उहाँलाई राम्रो हुन्छ मलाई विश्वास। म निदाको मात्रै थिएँ, ड्याङ आवाज गऱ्यो क्या, अनि घरभित्र कहाँ के पड्क्यो भने ठुलो भाँडा झरे जस्तो भयो क्या। अनि दौडेर यहाँ आउँदाखेरि उहाँको भाइ चिच्याउँदै बाहिर निस्किनु भयो, हरि हरि भण्डारी। अनि भित्र जाँदाखेरि चाहिँ माननीयजी हरि चन्द्र भण्डारी चाहिँ यहाँ बैठक कोठामा लु न मलाई लैजाओ लैजाओ मलाई पोल्यो लैजाओ लैजाओ भनिरहनु भएको रहेछ। अनि भित्र आमा भान्सामा लडिरहनु भएको रहेछ। अनि बुहारी माथिबाट बुहारी आएर सिरेकले छोपिदिएर त्यो आगो निभाउनु भएको छ। अनि भएपछि दुईजना आमा छोरै घाइते हुनुभयो र ग्यास लिक भएको कारणले सबै कोठामा आगो बलेछ र सिसाहरू पड्केर घटना भयो। अनि तुरुन्तै गाडीमा हालेर उहाँ माननीयजीलाई चाहिँ लगियो, चन्द्र भण्डारीलाई आमालाई चाहिँ पछि पुलिसको गाडीमा लगियो अनि कीर्तिवीर हस्पिटलमा अहिले उपचार भइरहेको छ। कति बजी थियो? अब 10 बजे राति 10 बजे राति। अब यो घटना आउन बाँकी नै छ, अहिले के भएको भन्ने कुरो थाहा छैन।